अब यो खून हो यो जुस बनाएर काट्ने जुस बनाउने के रुखै नखै के जुस बनाउने अब यो जुस बनाउने हैन जुस बनाउने हैन सर यो के गर्ने सबै खाल्ने खाल्ने कुरा फ्रिजमा हुन्छ ललितपुर महानगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिको अध्यक्ष मञ्जली साके बज्रचारेको संयोजकमा दोस्रो पटक ललितपुर महानगरपालिकाभित्र बजार अनुगमन गरिएको छ। फलफुल खाद्य पदार्थ र माट बजारहरूमा म्याद गुज्रिएको सामानहरू बिक्री गरिएको तथा लापरवाही बढेको भन्ने गुनासोहरू आउन थालेपछि ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बज्रचारेको साथमा अनुगमन समिति जिल्ला प्रशासन कार्यालय राष्ट्रिय उपभोक्ता मञ्च उद्योग वाणिज्य संघ ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठ र नगर प्रहरी बल सहितको टिमले बजार अनुगमन गरेको हो। यो कति पिठो होइन पिठो होइन यो के भयो यो पिठो कति गयो यो त आज हिजोको त होइन यो हिजोको अनि किन हिजोको यसरी एउटा सुन न गुनासक छैन अनि किन त्यहाँ राखेको गर्नु त्यसो गरेर यसरी खाली होइन हो त्यहाँ राख्ने हो त त्यहाँ हुन्छ यो चेक निकाल्दासम्म त्यो स्किम हुँदैछ हाम्रोले। ललितपुर महानगरपालिकाका उपप्रमुख एवं अनुगमन समितिको अध्यक्ष मञ्जली साके बज्रचारेले विक्रेताहरूले कुनै पनि सामानहरू बेच्दाखेरि उपभोक्ताहरूलाई मध्यनजर गरेर मिति सरसफाइदेखि लिएर सबै कुरामा ध्यान दिनका लागि आग्रह गर्नुभयो। ललितपुर महानगरपालिकाले नियमित रूपमा अनुगमन बजार अनुगमन गरिरहेको अवस्थामा हिजोबाट पुनः फेरि रेगुलर रूपमा एउटा बजार अनुगमन कामलाई हामीले सुरु गरेका छौँ। संयुक्त रूपमा जिल्ला प्रशासन कार्यालय अनि उद्योग वाणिज्य सङ्घ उपभोक्ता मञ्च गरेर सबैको हाम्रो संयुक्त रूपमै एउटा बजार अनुगमन किनभने धेरै उपभोक्ताको गुनासो पनि आइरहेको थियो फलफुलमा खाद्य पदार्थहरूमा त्यसै गरी मार्टहरूमा चाहिँ डेट एक्सपायरीदेखि लिएर कुहिएको सामानहरू भेटेको भन्ने गुनासो आएको भएर ललितपुर महानगरपालिकाले पुनः चाहिँ यो हाम्रो अनुगमनलाई निरन्तरता दिइरहेको छ। यसमा उपभोक्ता आफै पनि सचेत हुनु होला किनभने बर्खाको समय छ महामारीहरू पनि आइरहेको समय छ खाँदाखेरि सामानहरू किन्दाखेरि सामान कस्तो छ अलिकति सरसफाइ छ कि छैन डेट छ कि छैन त्यो पनि थोरै विचार गर्नु होला र कहीँ केही गुनासो छ भने महानगरपालिकामा सिधै चाहिँ यहाँहरूले कम्प्लेन गर्न पनि म विनम्र आग्रह गर्न चाहन्छु र जो जो विक्रेताहरू छ उहाँहरूले पनि कस्टमरको स्वास्थ्यलाई मध्यनजर गरी डेट एक्सपायर सरसफाइदेखि लिएर सबै कुरामा चाहिँ ध्यान दिन हामी आग्रह गर्न चाहन्छौँ। धेरैजसो ठाउँमा हेर्नै नसकिने खालको कन्डिसन पनि हामीले देख्यौँ त्यसकारण ललितपुर महानगरपालिकाको यो बजार अनुगमन उपभोक्ता हितलाई मध्यनजर गरेर यो निरन्तर चल्छ यहाँहरू सबैको सहयोगको सुझावको अपेक्षा हामी गर्छौँ। अनुगमनको क्रममा खराब फलफुलहरूको जुस बिक्री सरसफाइमा कमी खानेकुरामा साङ्लाहरू फेला परेको हुँदा 5,000 20,000 जरिवाना गरेको बताउँदै एक हप्ताभित्र विक्रेताहरूले सुधार नगरेको खण्डमा पसल नै सिल हुने चेतावनी दिनुभयो। अहिले पहिलो चरणमा चाहिँ हामीले जरिवाना उहाँहरूको चाहिँ कति किसिमको छ त्यो ऐनमा व्यवस्था भए बमोजिममा हामीले जरिवाना तोकेका छौँ एक हप्ताभित्र सुधार र जरिवाना तिर्न एक हप्ताभित्र पनि उहाँहरूले त्यो सुधार गर्नु भएन भने हामी दोस्रो फेजमा भनेको पसल सिल गर्छौँ। जरिवाना त हाम्रो 5,000 लिएर 5,00,000 लिन मिल्छ अहिले पहिलो चरणको भएर हामीले 5,000 20,000 जरिवानाहरू चाहिँ लाछौँ। ललितपुर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य एवं वाणिज्य तथा आपूर्ति सङ्घको संयोजक महेश श्रेष्ठले व्यवसाय सञ्चालन गर्दा के कागज पत्र चाहिन्छ र कस्तो खालको मापदण्ड पुरा गर्नुपर्छ भनेर उद्योग वाणिज्य सङ्घबाट पनि विशेष रूपमा व्यवसायहरूलाई परिपत्र पठाउने गरेको जानकारी गराउनु भयो। अनुगमन यो 2 दिन मात्र होइन अनुगमन सधैँभरि भइरहेको हुन्छ र उद्योग वाणिज्य सङ्घबाट पनि विशेष रूपमा हामीले चाहिँ परिपत्रहरू व्यवसायहरूलाई पठाउने गरेका छौँ।
के व्यवसाय सञ्चालन गर्दा के कागजहरु राख्नु पर्छ के कस्ता मापदण्डहरु पूरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उद्योग वाणिज्य संघबाट चाहिँ हामीले सर्कुलरहरु जहिले पनि पठाइराखेका छौं र त्यसकै परिणाम हो व्यवसायहरु अहिले धेरै सचेतहरु पनि भइराखेका छन् र व्यवसाय अब अनुगमनको सिलसिलामा चाहिँ धेरै व्यवसायहरु सचेत रहेको अवस्था पनि भेटिएको छ र दुई चारवटा फलफुल पसलहरूमा चाहिँ जुन यस्तो अहिले कुहिएकोहरू जुन जोस बनाउनेहरू त्यस्तो भइरहेको छ त्यो एउटा बाहेक अरू पसलहरूमा चाहिँ सबै ठाउँमा सुधार भएको देखिएको छ। उद्योग वाणिज्य सङ्घले एउटा व्यवसायहरूलाई सचेतना गर्नुपर्छ भन्नेमा नि हामीले जोड दिइरहेका छौँ र हामीले दण्ड जरिवाना भन्दाखेरि पनि व्यवसायहरूलाई चाहिँ एउटा सचेत गर्ने वातावरण बनाएर चाहिँ व्यवसायहरूलाई सचेत गर्ने जुन एउटा परिपाटी विकास गर्नुपर्छ त्यसलाई चाहिँ निरन्तर रूपमा लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा रहिरहेको छ। ललितपुर महानगरपालिका अनुगमन समितिको सचिव खगेन्द्र वस्तीले महानगरको अनुगमन समितिले योभन्दा अगाडि बजार अनुगमन गर्दाखेरि केही मात्रामा भए पनि सुधार हुँदै गएको बताउनुभयो। अनुगमन समितिले उपभोक्ताहरूलाई स्वच्छ पदार्थ खान सक्ने वातावरणको सिर्जना गर्ने प्रतिबद्धता गर्नुभयो। अहिले हामीले अनुगमनमा चाहिँ जिल्ला प्रशासन कार्यालय राष्ट्रिय उपभोक्ता मञ्च उद्योग वाणिज्य सङ्घ लगायतका नगर प्रहरी लगायतको टिम लिएर हामी हिँडिरहेछौँ। हामीले अहिले फल यो दुई दिनमा हामीले फलफुल र माटोको अनुगमन गरिरहेछौँ। फलफुलमा धेरै ठाउँमा चाहिँ जुस पसलहरूमा चाहिँ कुहिएको फलफुलहरू पाइयो त्यसलाई हामीले प्रारम्भिक रूपमा जरिवाना गरेका छौँ, सुधारका मौका दिएका छौँ। मिठाई पसलहरूमा खुवाहरू सडेको खुवाहरू पायौँ हामीले ती त्यसलाई नष्ट गरेर चाहिँ त्यसलाई चाहिँ सुधार्ने मौकाहरू दिएको अवस्था छ। यसलाई यो अनुगमनले उपभोक्तालाई स्वच्छ पदार्थ खान सक्ने वातावरण बनाउनलाई चाहिँ हामीले महत्त्वपूर्ण योगदान दिन्छौँ भन्ने लाग्छ मलाई र नियमित रूपमा हामी अनुगमन गर्छौँ र यसलाई प्रभावकारी ढङ्गबाट गर्न यहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। अनुगमन गर्ने क्रममा व्यवसायहरूले कर तिरेको छ या छैन पनि हेरिएको थियो। ललितपुर महानगरपालिकाले पहिलो दिन सोमबार पुल्चोकदेखि धौगल र दोस्रो दिन मङ्गलबार पाटनढोकादेखि सानेपासम्म अनुगमन गरिएको थियो।